कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन लागू भएपछि पुष्प व्यवसाय पनि प्रभावित भएको छ। कुनै पनि औपचारिक कार्यक्रमहरु भएका छैनन् जसले गर्दा फूलको माग शून्य छ। फूलको माग नै नभएपछि अहिले यस क्षेत्रमा दैनिक करोडौं रुपैयाँ भन्दा बढीको नोक्सानी भएको पुष्प व्यवसायीहरु बताउँछन्। लामो समय लकडाउन हुँदा उद्योग व्यवसाय ठप्प छन्, पर्यटन क्षेत्र उत्पादन क्षेत्र सबै बन्द छन्। कृषिमा पनि पुष्प व्यवसायमा सबैभन्दा धेरै असर परेको छ। दुई महिना यता पुष्प बिक्री नभएको पुष्प व्यवसायीहरू बताउँछन्। बजारमा फूलको माग नै नभएपछि करोडौंको नोक्सानी भइराखेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार सजुक श्रेष्ठले बताउनुभयो। बन्दाबन्दीको कारणले गर्दाखेरि पुष्प व्यवसायीहरू अहिले अत्यन्त मारमा परेको छ। उत्पादन भएको ठाउँबाट चाहिँ तपाईँको बजारसम्म ल्याउने स्थिति पनि छैन, बजार पनि बन्द भएको कारणले गर्दाखेरि बजारमा डिमान्ड पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब चैत्रको 10 गतेदेखि जुन बन्दाबन्दी सुरु भयो, चैत्रको 10 गतेदेखिको अहिलेसम्म चाहिँ तपाईँको हाम्रो पुष्प व्यवसाय प्रायः ठप्प छ। अहिले दैनिक चाहिँ तपाईँको चाहिँ हाम्रो 1 करोडदेखि 1.25 करोड चाहिँ हाम्रो अहिले लस भइराखेको छ, घाटा भइराखेको छ। नर्सरीमा पनि अब सिजनल फुलहरू उत्पादन गरेका फुलहरू चाहिँ पूर्ण रूपमा अब हाम्रो चाहिँ लस भइसकेको छ। हाम्रो चैत्रको 14-17 गतेसम्म हाम्रो राष्ट्रिय फ्लोरा एक्सपो हुँदै थियो, त्यो फ्लोरा एक्सपो पनि हामीले गर्न सकेनौँ। र हाम्रो चाहिँ नि त्यो फ्लोरा एक्सपोमा चाहिँ तपाईँको डेमोन्स्ट्रेसन गर्ने बोट बिरुवाहरू हाम्रो धेरै उत्पादन भएको हुन्छ, त्यो पनि हाम्रो चाहिँ पूर्ण रूपमा क्षति भएको छ। यस्तै फ्लोरिकल्चर एसोसिएसनमा आबद्ध भएका सबै नर्सरीहरूमा पनि मौसमी पुष्पहरू सुकेर नष्ट भएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको झरना नर्सरीले अन्य समयमा दैनिक 15-20 हजारसम्मको पुष्प बिक्री गर्दै आए पनि पछिल्लो समय लकडाउनका कारण दिनमा 500-1000को मात्र पुष्प बिक्री गर्नु परेको नर्सरीका सञ्चालक धनबहादुर थापाले बताउनुभयो। चैत्र महिनादेखि वैशाख महिनासम्म बिक्री गरिसक्नुपर्ने पुष्पहरू सबै नष्ट भएको र त्यसबाट करिब 4 लाख बराबरको नोक्सानी बेहोर्नु परेको सञ्चालक थापाको भनाइ छ। दैनिक हाम्रो सरदर 15-20 हजार रुपियाँ बिक्री हुनुपर्नेमा अहिले दैनिक चाहिँ बढीमा 1500 रुपियाँ भनौँ, त्योभन्दा माथि गएको छैन। अब सरदर हेर्ने अब यो सुकेको अब बिक्री नभएको जस्तै हाम्रो सिजन भनेको चैतदेखि वैशाख 15-15 बेचिसक्ने फुलहरू पनि सबै नष्ट भएको अवस्था हो। अब त्यसको सरदर हेर्ने हो भने मोटामोटी त्यही 4-4.5 लाखसम्मको यो फुलहरू नै फाल्नुपर्ने अवस्था, भनौँ आधा फालिसकेको आधा चाहिँ मरेको अवस्था देखिन्छ। नर्सरी सञ्चालक थापाका अनुसार विवाह नयाँ वर्षमा हुने विभिन्न औपचारिक कार्यक्रमहरूलाई लक्षित गरी उत्पादन गरिएका पुष्पहरू सबै नष्ट गरिएको छ। विभिन्न जिल्ला र स्थानीय बजारमा पुष्प बिक्री हुँदै आए पनि लकडाउन पश्चात पुष्प बिक्री नहुँदा नष्ट गर्नु परेको बताउनुभयो। एक सिजनको पुष्प बिक्री नभएरै नष्ट भएको र अब अर्को सिजनको लागि करिब 2 लाख बराबरको बिउ आए पनि त्यसलाई उत्पादन गर्ने या नगर्ने भन्ने अन्यलमा रहेको बताउनुभयो। यसले गर्दा आर्थिक रूपमा पनि लामो समयसम्म असर पार्ने उहाँको भनाइ छ। हामीसँग हामी कटफ्लावर सम्बन्धी यो कार्यक्रमहरूमा फुल बुके मालाहरूको पनि कार्यक्रम गर्छौँ होइन, हाम्रो छुट्टै उता नर्सरी छ। त्यहाँ मात्र अस्ति हेर्ने हो भने लगभग हाम्रो हिसाबले 400-500 माला मात्रै नष्ट भएको अवधि वैशाखको समयलाई विवाहको अनि कार्यक्रमहरूको टार्गेट बनाएर लगाएको फुल सबै फालेर सुकिसक्यो भन्दा हुन्छ। अनि अब अन्य खासै अब बाहिरबाट नआएपछि अब मान्छे अलि दैलेख यता ठाउँ ठाउँबाट र अनि स्थानीयबाट पनि हो, अब सबै बन्द भइसकेपछि अब ती फुलहरू चाहिँ फाल्नुपर्ने भयो, तिनीहरूको त कामै छैन। अब अर्को सिजनको लागि बिउ पनि आइसकेको थियो, समथिङ मसँग 2 लाखको बिउ छ, त्यो 2 लाखको बिउ यो महिनादेखि अर्को महिनासम्म राखिसक्नुपर्ने, राखेन भने अर्को वर्ष त्यो एक्सपायरिङ हुन्छ, त्यो छुट्टै बिउको समस्या छुट्टै छ। राख्ने हो कि नराख्ने हो कि राखेर के हुने भन्ने खालको अन्यल त पनि छुट्टै छ कि। अब आर्थिक क्षति त हुने भइहाल्यो, अब जसरी पनि हुने भयो। अब यदि आर्थिक लकडाउन खुल्यो भने त्यति छिटो रिकभर होला जस्तो त मलाई अलिकति टाइमै लाग्ला जस्तो छ मेरो आफ्नो उसमा चाहिँ। सञ्चालक थापाले कृषि व्यवसायलाई बचाउनका लागि सरकारले पनि विशेष राहत कार्यक्रम ल्याउनु पर्ने र दीर्घकालीन रूपमा पनि सङ्कट आउन नदिन सहयोग गर्नुपर्ने बताउनुभयो। सबभन्दा अहिले मार्छ कृषिहरू कृषि क्षेत्रमा पनि परेको छ कि, अब त्यसलाई अब अध्ययन अवलोकन गरेर के कस्तो छ होइन, तिनीहरूको समस्या बुझेर त्यही किसिमको कार्यक्रम ल्याइदिनु पाए झन् राम्रो हुन्थ्यो। आफ्नो ब्याङ्कको ब्याज बढेकै छ होइन, समस्या हर समस्या छ, अरू सहुलियत दिनुपर्छ भन्ने छैन होइन, ब्याजमा केही सहुलियत दिने खालको एउटा कार्यक्रम ल्यायो भने राम्रो होला जस्तो लाग्छ। लकडाउन अझै बढ्दै जाँदा यस्तो नोक्सानी अरबौँ रुपियाँसम्म पुग्ने पुष्प व्यवसायहरू बताउँछन्। लकडाउन खुलेपछि व्यवसायलाई फेरि सुचारू गर्न अभाव हुने पुँजीको व्यवस्थापनमा सरकारले सहयोग गर्ने अपेक्षामा व्यवसायहरू छन्।